पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरुको बारेमा पनि साथीहरुसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमिटीहरु जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन उहाँहरुले मूलत असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 मुद्दे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 मुद्दे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने यसलाई यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ। छलफल असाध्यै सौहार्द खुलास्त र उपलब्धिपूर्ण भएको सबै कमिटीहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने पार्टी दृढतापूर्वक अगाडि बढ्ने विश्वास चाहिँ हामीले बैठकबाट निकालेका छौँ। हो, भोलिको बैठकमा सबै कमिटीहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ।